Namu buddhaya namu dharmaya namu sanghaya Sanje chodho soje chonho la chancho bardo dhande chapsu je Dha ginchen soje we sonam chendo la penche sanjendo barasyo Aile yo yenu voyo goharu le Aami ke bahani chancho bani Aami sapai machini manchi hum Aami sapai हामीले मनको स्वभाव शुद्ध हुनु पऱ्यो त्यसको लागि यो संसारमा धेरै धार्मिकहरू छ अनि बुद्ध भगवान् नेपालमा जन्म भएको हो अनि उहाँको शिक्षा संसारमा फालेको छ उहाँको शिष्यले धेरै मान्छेको मनमा छुएर प्रपति भएर प्रति भएर धेरै मान्छेहरूले जिन्दगीमा पहिले कहिले नभएको कुरा गाह्रै गाह्रो कुराहरू बुझेर मनमा धेरै छुयो छ अनि अब हामीहरूले पनि यो बाटोमा अलिकति लाउनु पऱ्यो राम्रो छ त्यो कारणले यो पेपर एक्सिलेन्ट थ्री उत्तमको बारेमा एक दुई शब्द बन्ने इच्छा थियो योमा मूल कुरा के आउँछ भने यो जीवन जन्मदेखि म मिर्जामा हामी केमा केमा छ के, के, के गर्दैछौँ हामी धन सम्पत्ति पैसा सिसा खानासाना अनि नाम इज्जत यसको लागि दोहोऱेर दोहोरेर भाँसेछु अनि त्यसको सँगै सँगै मनमा चिन्ता छ आशा छ डर छ कोही नभएको मान्छेले दुख छ सबै भएको मान्छेले दुख छ अनि यो दुःख कामबाट फारे आयो सुख कामबाट आयो यो चाहिँ हामी भुन्नै पऱ्यो संसारमा भनौँ अहिले पढे लेखेको पनि धेरै थियो त्यो छ आजभोलि टेक्नोलोजी पैसा से सेसा अहिले भन्दा मान्छेको लिभिङ लाइफ स्टा स्टाइल पनि चेन्जिरै भए भएको त्यो भने जहाँ पनि खाना सार्न दुःखी पनि देख्दैछु देख, देख, मान्छेलाई सबै छ तारा हाँसलो छैन चिन्ता छ छ डर छ के भएको अब हामी सबैले के भन्नु पऱ्यो भने यो जीवन चाहिँ शुद्धमा कसो गरेर लाने दुःखबाट कसो गरेर हार्ने भनेको बारेमा एउटा लजक खाल्दै हामी चिनेको लागि अब हामीले जाति भयो भने सन्तोष नभए भने खुसी छैन मिल मिले छैन भने खुसी छैन आर अरूलाई आफूभन्दा धन सम्पत्ति इज्जत गाना साना अलि राम्रो देखे पनि हामी मनमा ईर्ष्या लाग्छ रिस एस उठ्छ यस्तै यस्तो भएर अब जे भए पनि मनमा एउटा सुखीमा आउनेले गाह्रो भएछ त्यो कार्यले अब सुख भने के हो जे छ त्यो हामीलाई सन्तोष गर्ने जाने हो जाने पऱ्यो मिलमिल्ने पऱ्यो अरूले अरू राम्रो भयो भने त्यसलाई हामीले अनुमोदन गर्ने जाने पऱ्यो यस्तो यस्तो भरे अनि बुद्धको शिक्षामा शिलको कुरा आउँछ समातिको कुरा कुरा आउँछ प्राज्ञाको कुरा आउँछ यो सत्यको कुरा हो यो संसारमा पञ्चशील मात्रै सबैले पालेर बसिस भने यो सङ्क यो संसारमा सुख शान्ति जाग्रसा र कहिले कहिले पनि नहुने ढोका पनि गान् भन्दा गर्ने पर्ने छैन साँचो चाहिँदैन आर्मी चाहिँदैन पुलिस चाहिँदैन अनि बन्दुक सन्दुक बामसाम चाहिँदैन सबै हाँसेर खुसी गरेर भाँच्ने सक्ने हो त्यो त्यस्तै त्यस्तै समाजको बारे अलिक कुरा ज्ञान नभएपछि यो मन मनमा चाहिँ जति धन सम्पत्ति नाम इजात भयो भने मन चाहिँ गरिब थियो त्यो मन चाहिँ धनी हुनेको लागि हामी ज्ञानको दानी हुनु पऱ्यो पुण्यको ज्ञान पुण्यको धानी हुने पऱ्यो सिल्कको धनी हुने पऱ्यो माया दायाको धनी हुने पऱ्यो त्यो कारणले यो समाधिको बारे हामी सबैलाई अहिले सोचपुछ गरेर अहिले यो हामी समाधिको बारेमा यो मेडिटेसन हामी गरेपछि यो धेरै माल माया दाया करुणा महाकरुणा भनेको यो हामी जिन्दगीमा नभयो नहुने महत्त्वपूर्ण छ यो यसको को बारे हामी गम्भीर बुझ्नु पऱ्यो गम्भीर जानु पऱ्यो यसको यो हामी प्र्याक्टिसमा ल्याउनै सकेपछि अनि ज्ञान अनि के को ज्ञान पर प, प, प परञ परिमितको ज्ञान अनि के को ज्ञान सर्व ज्ञानसम्म हामी प्राप्त हुनेको को, को कारण चाहिँ यहीबाट हुन्छ यस्तो यस्तो कुरा गाहिर गाइरोको कुराहरू यो तिपर एक्सलेन्टमा छ त्योमा पहिला पहिलाको के छ भने यो जीवन मान्छेको जीवन मान्छेको जीवनमा भने धर्म कर्म माया दया ज्ञानमा विश्वास हुनेको जीवन चाहिँ असत्य उत्तमको जी जीवन हो तर यो जीवन मात्र होइन यो संसार पनि अनि त्यही हो छिन छिन छनछिनमा यो अनि चेन्ज भएर जान्दैछु हामी मान्छे भएर त्यति बस्नेको टाइम पनि छैन जन्मको पछि मृत्यु हो कहिले मर्छ ठ्याकेन छैन त्यो कारणले यस्तो हामी उत्तमको जन्म ल्याउन सक्दाखेरि यो खेरे नफेर हामी यो सिलाएर समाधेर प्रज्ञाको प्रज्ञ को हामी धनी भएपछि त्यो धनी चाहिँ शुद्ध साँच्चीको दानी त्यो चाहिँ लाइफ आफ्टर लाइफ हेल्पफोरको धनी हो अरू जे धनी जे नाम जाम जे इज्जत छ भने अब हामी दुःखी बेलामा यिनीहरूले सहयोग गर्न सक्दैन यो फोका जस्तै हो त्यही कारणले यो पेपर एक्सिलेन्टको बारेमा अब यो हामी अनलाइनमा राख्दैछु अनि तपाईँहरूले यसको बारे अलि सोचपुछ गरेर अलि होस गरेर योमा के छ के फाइदा छ भने हेर्नुहोस् अहिले संसारमा हजार हजारको मान्छेहरूले यो तेपर एक्सलेन्ट डेली प्र्याक्टिस गरेर मनमा धेरै सुख र ज्ञान माया र दया फारे भनेर आँखामा आँसु आउँछु आउँदै आउँदै उहाँहरूले धेरै नै एप्रिसिएट गर्नुभएछ अब यो धेरै ल्याङ्ग्वेजमा छ अनि यो हाम्रो नेपालीको ल्याङ ल्याङ्ग्वेजमा पनि एउटा अब यहाँ हाम्रो चेला चेलीहरूको सहयोगलाई यो अब अब हुँदैछु त्यो त्यो कारणले सबैले यसको बारे अलि सोचपुछ गरेर अनि यो अलि जानेपछि यो अलि यसको बारे बुझ्ने पऱ्यो बुझ्नु पऱ्यो आज चाहिँ यदि गरौँ फेरि फेरि यसको बारे हामी शिसा दिँदै दिँदै गरौँ अनि अनलाइनमा पनि हेर्नुहोस् अहिले यति हो सर्वमङ्गलम